आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ। दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ एसके लाइभ, तपाईको समय तपाईको समाचार र म छु तपाईसँग निर्दोषिका। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। सिक्किम प्रजातान्त्रिक मोर्चा एसडीएफ पार्टीले सदस्यता ग्रहण दिवसलाई आज गौरवपूर्ण दिनको रूपमा पालन गरेको छ। कोरोना प्रोटोकललाई ध्यानमा राख्दै मुख्य कार्यालयदेखि राज्यका अन्य कार्यालयहरूमा पनि यस दिवसलाई सामान्य रूपमा पालन गरिएको छ। आजको दिन एसडीएफ पार्टीका पुरानो सदस्यहरूको सदस्यता नवीकरण सँगसँगै नयाँ सदस्यहरूले पनि सदस्यता ग्रहण गरेका छन्। एसडीएफ मुख्य कार्यालयमा पनि यस दिवसलाई आज सामान्य रूपमा ग्रहण गरिएको छ। पार्टीले सदस्यता नवीकरणको कार्यक्रमलाई आजदेखि निरन्तर कायम राख्ने निर्णय पनि लिएको बताइएको छ। मिरिक नगरपालिका वार्ड नम्बर 4 र 5 बाट आज विभिन्न राजनैतिक दलका युवाहरूले टीएमसी को झण्डा ग्रहण गर्दै टीएमसी मा समर्थन जनाएका छन्। तिनीहरूलाई टीएमसी मिरिक महकुमा अध्यक्ष अनिल छेत्री, वार्ड नम्बर 5 की नगर पार्षदिका विनिता राई, युवा संयोजक विकास सुब्बा, मिरिक टाउन अध्यक्ष कुमार प्रधान, मिरिक बजार युवा अध्यक्ष कृतन थापा आदिले दलीय झण्डा दिएर पार्टीमा सामेल गराए। यस विषयमा अनिल छेत्री र आज सामेल हुने युवाहरूले अधिक जानकारी गराएका जुन यो कृष्णनगर क्लबमा जुन मिटिङ भएको थियो, जुन यहाँ चाहिँ हाम्रो 5 नम्बर वार्डका जति पनि युवा भाइ बहिनी चाहिँ आज हाम्रो टीएमसी युथ गठन गर्नुभएको थियो। सबैजना हाम्रो यहाँको युथ भाइ बहिनी चाहिँ हाम्रो टीएमसीमा चाहिँ आज चाहिँ उहाँहरू समावेश गरेर उहाँले एउटा प्रोग्राम राख्नुभएको थियो। यसमा चाहिँ कमिटी जति पनि छ, अब जुन नयाँ कमिटी गठन गरेको छ, अब हाम्रो 5 नम्बर वार्डमा उहाँहरूलाई चाहिँ अब धेरै नै अब राम्रो गर्नु छ। आउने दिनहरू हामी जुन युवा शक्ति छौँ, उहाँहरू चाहिँ जुन हामी चाहिँ एउटा टेवा पुगेको छ अगाडि बढ्नुको लागि चाहिँ, त्यसमा पनि यसरी नै जुन 5 नम्बर वार्डमा गऱ्यो त्यसरी नै त्यो अरू वार्डमा पनि हामी यसरी नै कमिटी गठन गर्ने हामी जमर्को कोसिस गरिरहेको छौँ, हामीले कोसिस गरिरहेको छौँ। हजुर, अब जुन कृष्ण वार्ड नम्बर 5 मा आज हामीले जुन एउटा युथ कमिटी गठन गऱ्यौँ है, र अब यस युथ कमिटी गठन गर्नुको हाम्रो मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि आज मिरिक हाम्रो क्षेत्रमा जुन प्रकारले तृणमूल काङ्ग्रेसद्वारा डेभलपमेन्ट्सहरू भइरहेको छ है, र यो डेभलपमेन्ट्सहरूलाई नै सुचारू रूपमा अगाडि बढाउने हाम्रो चाहिँ एउटा विचार विमर्श हामीले राखेको छौँ कृष्ण युथद्वारा है। र अब यहाँ हेर्नु चाहिँ भन्नुपर्दाखेरि जुन आजको दिनमा जुन तृणमूल काङ्ग्रेसले जुन हाम्रो मिरिक क्षेत्रमा डेभलपमेन्ट्सहरू दिइरहेको छ, र यो पनि हाम्रो निम्ति कुनै घाटाको सौदा त होइन। किन भन्नुपर्दाखेरि चाहिँ आजको दिनमा भोलिको दिनमा जुन अनइम्प्लोइमेन्टहरू छ, र यो डेभलपमेन्ट हामी हेर्नुहोस् हाम्रो मिरिक क्षेत्र एउटा टुरिस्ट एट्र्याक्सन हो, प्लेस हो है, र यसलाई अझै एट्र्याक्टिभ बनाउँदै गयो भने भोलिको दिनमा हामी तथा हाम्रा आउनेवाला भविष्यहरूले कुनै एउटा राम्रो व्यवसाय गरेर आफ्नो एउटा जीवन राम्रोसँगले यापन गर्न पनि सक्छ है। गत 17 जनवरीको दिन सिक्किमको पशुपालन तथा पशु चिकित्सा सेवा विभागले कोरोनाको कारण सिक्किम भित्रिने दूधमा रोक लगाउँदै एउटा अधिसूचना सार्वजनिक गरेको थियो। यता कालेबुङका दूधवालाहरू अनि कालेबुङ कृषक कल्याण संगठनले यसको विरोध जनाए बापत सिक्किम सरकारको पशुपालन तथा पशु चिकित्सा सेवा विभागले पुनः शुक्रबार अर्को अधिसूचना जारी गर्दै राज्य बाहिरका क्यानहरूमा दूध सिक्किम प्रवेश गर्नमा केही शर्तहरू अन्तर्गत प्रवेशको अनुमति दिएको छ, जसबाट दूध विक्रेताहरू खुसी हुँदै उक्त कार्यको निम्ति सहयोग पुर्याउने सम्पूर्ण व्यक्ति विशेष, जिल्ला प्रशासन, कालेबुङ कृषक कल्याण संगठन, सिक्किम सरकार अनि सम्बद्धदाताहरूप्रति आभार प्रकट गरेका छन्। यसैगरी कालेबुङ कृषक कल्याण संगठनका अध्यक्ष विष्णु छेत्रीले पनि पत्रकार सम्मेलन मार्फत सिक्किम सरकारको उक्त निर्णयप्रति आभार प्रकट गर्दै आफूले दिएको अल्टिमेटम समय पनि फिर्ता लिएको बताएका छन्। साङ्चेका दुधवालाहरू है, धेरै दिन पश्चात सिक्किम गएर दुध बेचेर फर्किरहेका छौँ, र यही सन्दर्भमा आज हामी केटिभीका उमेश परियारज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै कृषक कल्याण सङ्गठनका प्रेसिडेन्ट विष्णु सरलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै सिक्किम न्युजलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, र कालिम्पोङ डिएम प्रशासन सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। साथसाथै सिक्किम सरकारलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने रातारात उहाँहरूको नोटिफिकेसनले गर्दाखेरि आज हामी पूर्ण रूपले आफ्नो
व्यवसायमा फर्किन पाइरहेका छौँ। यसमा हामी धेरै खुसी छौँ। दार्जिलिङ कलाकार सहयोग समिति दार्जिलिङको आयोजनामा आज स्थानीय गोर्खा दुःख निवारक सम्मेलन भवनको पुस्तकालय कक्षमा वरिष्ठ गायक स्वर्गीय कुमार सुब्बाको चिर आत्मा शान्तिको कामना सहित श्रद्धाञ्जली अर्पण गर्दै एउटा शोकसभा सम्पन्न गरिएको छ। उक्त शोकसभा कार्यक्रममा दार्जिलिङ पहाडका सम्पूर्ण सर्जक, कलाकार, संघ संस्थाका प्रतिनिधिवर्ग, सदस्यवर्ग साथै सम्पूर्ण सांगीतिक टोलीका कलाकारहरूको उपस्थिति रहेको थियो। संस्था भनौँ न रहेछ, भर्खरै यो स्थापना भएको र उहाँले यो कार्यक्रम राख्नु भएर चाहिँ एकदमै राम्रो काम गरेको छ। मलाई मनमा लाग्दै थियो एउटा कन्डोलेन्स मिटिङ त हुनुपर्ने थियो भन्ने, साँच्चै यहाँ भाइहरूले राख्नु भएर मलाई खुसी लागेको छ। यस्तो हुनुपर्छ किनकि हाम्रो कलाकारहरूलाई बिर्सिनु हुँदैन। उहाँहरूले कलाकार भन्ने चाहिँ यस्तो हो कि उहाँहरू चाहिँ समाजको एउटा धन हो, राष्ट्रको एउटा धन हो। उहाँहरूलाई हामीले बिर्सिनुहुन्न र आज यो मिटिङले चाहिँ उहाँलाई अझै जीवित बनाएको छ जस्तो मलाई लाग्यो। सायद कति त अहिले ठन्डामा तलतिर सिलिगुडीतिर चाहिँ झर्छन्, त्यही पनि परिला। किनभने हाम्रो कलाकारहरू त्यस्तो त हुनुहुन्न, आउँछन् उनीहरू, तर त्यस्तै परिला। कति चाहिँ बाहिर हुनुहुन्छ, कोही बेङ्गलोरतिर, कोही सिलिगुडीतिर अघि, त्यस कारणले गर्दा उहाँहरू आउन सक्नुहुँदैन। तर उहाँहरूको संवेदना त छँदैछ दाजुपट्टि। बागधारा जमिन विवाद फेरि चुलिएर अघि आएको छ। क्षेत्रवासी एवं बागधारा सेवा संघ बनाम कालेबुङ निवासी राज छेत्री माझ चुलिएको जमिनी विवाद फेरि अघि आएको हो। जानकारी अनुसार कालेबुङ 12 नम्बर वार्ड स्थित बागधाराकै ठिक मास्तिरको जमिनमा कालेबुङ निवासी राज छेत्रीले आफ्नो व्यक्तिगत रूपमा कुनै परियोजना निर्माण गरिने भनिएपछि उक्त विषयको विरोधमा बागधारा सेवा संघ अघि आएको छ। समिति एवं क्षेत्रवासीको भनाइअनुसार उक्त ठाउँ कुनै पनि परियोजना निर्माण गरिए बागधाराको पानीको मुहान सुक्ने अथवा पानी प्रदूषित हुने कारणले गर्दा बागधाराको संरक्षणमा क्षेत्रवासी अघि आएका हुन्। उक्त ठाउँ शनिबार राज छेत्रीले सर्वेक्षण टोली लिएर सोयल टेस्टिङ गर्न काम अघि बढाएका थिए, तर बागधारा सेवा संघ यसको विरोधमा उत्रिएर सर्वेक्षणको काम नै रोकिदिएका छन्। वार्डवासी सबै एकत्रित भएर उक्त ठाउँ कुनै परियोजना खडा गर्न नदिने पक्षमा उभिएका छन्। उक्त ठाउँ कुनै परियोजना खडा भएर भोलिको दिनमा बागधारा सुक्न गए अथवा प्रदूषित हुन गएको खण्डमा कालेबुङवासी पिउने पानीको निम्ति काकाकुल बन्न पर्ने संघको तर्फबाट लक्ष्मी बराइली अनि सञ्जय विश्वकर्माले बताएका छन्। र विशेष एउटा सानो जानकारी के दिन चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो यो बागधारा चाहिँ हाम्रो सबै हामी कालिम्पोङवासीको बागधारा है, र यसले गर्दा चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ अब हाम्रो बागधारा चाहिँ 100 वर्ष पुग्यो अघि। 100 वर्ष पुगेर चाहिँ अब हामीले चाहिँ एउटा राम्रो एउटा प्रोग्राम गरेर अघि एउटा हाम्रो यो एउटा हेरिटेजलाई चाहिँ हामीले एउटा सुनौलो बनाउने प्रयासमा थियौँ। तर अचानक अस्ति भनौँ है, अस्ति चाहिँ यहाँनिर एउटा को भनौँ, अब यहाँकै हाम्रो कालिम्पोङकै बासिन्दा भनौँ न अघि, अब नाम चलेको एउटा मानिसले चाहिँ यो सबै यो जङ्गल चाहिँ फाँडिदिएछ। पानी धारा सुक्ने अवस्था छ भने म काम प्रोजेक्ट गर्दिनँ। तर लाइकवाइज मैले पहिला पनि म्युनिसिपालिटीलाई, डिएम अफिसलाई, एलआर डिएमलाई पनि भोटेधारा जो हाट बजारको छेउमा भोटेधारा 35 फिटमा को वरिपरि पेरिफेरीमा घर बनेको छ, साधुधारा छ, राजाधारा छ, त्यो सबै फोटोहरू खिचिवरी त्यो सप्तश्रीको धारा छ, वरिपरि 30-35 फिटको वरिपरि पेरिफेरीमा घरको वरिपरिमा धारा सुक्दैन भनेर उनीहरूले त्यो नक्सा पनि बुझाएको थिएँ मैले। तर मैले आज त्यो इन्टेन्सनले गरेको होइन, मैले खालि प्रोटेक्सन भोलि पर्सि इन लङ रन अरूको त्यो बागधारा पनि पानी नसुकोस् भनेर चाहिँ यो जियोलोजिकल सर्वे आएर चाहिँ ताकि पब्लिक कन्भिनियन्ट पनि होस् भनेर चाहिँ ल्याएको थिएँ आज। तर यो इन्सिडेन्ट भएकोले गर्दाखेरि सायद इन फ्युचर के आउँछ आउँदैन त्यो मलाई मैले अहिले केही भन्न सकेको छुइनँ भाइ। अखिल भारतीय नेवार संघ दार्जिलिङ केन्द्रीय समितिद्वारा आगामी सामूहिक विवाह समारोह 18 फरवरी 2022 मा महाकाल मन्दिरमा हुने भएको छ। उक्त कार्यक्रम आयोजना गर्नुको उद्देश्य युवा युवतीलाई आधुनिक समयमा नेवारी संस्कृतिको बारेमा जानकारी गराउनु साथै आफ्नो संस्कृतिलाई बचाएर राख्नुको निम्ति रहेको अखिल भारतीय नेवार संघ दार्जिलिङ केन्द्रीय समिति सहशाखाका अध्यक्ष उत्तम प्रधानले बताएका छन्।
र अहिले यति यकिन गरेर चाहिँ हामीले भन्नु सकेको छैनौँ किनभने सम्पूर्ण नेवारहरू चाहिँ त्यो सङ्गठनभित्र गाभिएको छैन अहिले र त्यसले गर्दा अहिले लगभग हाम्रो 11-12 हजार चाहिँ हाम्रो सङ्गठनहरू चाहिँ पुग्छ। हाम्रो चाहिँ के छ तपाईँको दार्जिलिङ आञ्चलिक समितिमाथि राज्य समिति छ, राज्य समितिमाथि चाहिँ यो केन्द्र समिति छ, सेन्ट्रल एउटै चल्छ। तर अब सेन्ट्रल कमिटी भन्दा अल इन्डिया बेसिसमा आयो र स्टेट भन्दा अब वेस्ट बेङ्गालभित्र आयो। जुन हामीले अब कार्यक्रम गर्न लागेको छौँ नेवार संस्कार भनेर बेल विवाह, यसको लागि चाहिँ दार्जिलिङ अखिल भारतीय नेवार सङ्गठन आञ्चलिक समिति दार्जिलिङको संयोजकत्वमा दार्जिलिङ अखिल भारतीय नेवार सङ्गठन सहरी शाखा अनि अखिल दार्जिलिङ नेवार समाजको संयुक्त तत्त्वावधानमा एउटा सामूहिक बेल विवाह कार्यक्रम गर्न लागेको छौँ है। अनि यो चाहिँ के भने नेवार कन्याहरूको एउटा गरिने संस्कार हो। अनि सर्वप्रथम यी संस्कार नेवार कन्यालाई गर्ने गरिन्छ। वर्तमान समयमा यसलाई बेल विवाह भन्ने चलन छ। अनि भ्रम पनि छ कि नेवार कन्याको बेलसँग विवाह गरिन्छ, तर त्यो सत्य नभएर बेललाई भगवान शिवको रूप मानेर उहाँलाई साक्षी राखेर भगवान सुवर्ण कुमारलाई सँग विवाह गरिन्छ। कन्यालाई सुवर्ण कुमारसँग विवाह गरिन्छ जो भगवान विष्णुका प्रतीक हुन्। अर्थात् कन्याको लाई भगवान विष्णुसँग विवाह गरिन्छ। यी गरे ती कन्या वयस्क हुने गर्छन्, समाजमा एउटा वयस्कको रूप लिन्छ कन्या नरहेर। यी गर्दा कन्याको पिताले भगवान विष्णुका प्रतीक सुवर्ण कुमारलाई कन्यादान दिने गर्छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। सेवा का संस्कार तो भारतीय संस्कृति का हिस्सा है। हम तो बस वो हुनर देते हैं कि हमारा ये संस्कार हमारे बच्चों को सुनिश्चित भविष्य का वरदान भी दे सके। दिल्ली पैरामेडिकल एंड मैनेजमेंट इंस्टीट्यूट, सम्मान के साथ सुनिश्चित रोजगार। रेडीमेड गारमेंट्स की होलसेल दुकान जहां मिले आपको सारा सामान राजधानी गारमेंट्स है, जिसका नाम लेडीज हो या जेंट्स, बच्चों के लिए हो या बड़ों के लिए विंटर कलेक्शन या समर कलेक्शन, नॉर्थ बंगाल की सबसे बड़ी होलसेल दुकान। अपनी दुकान की परचेसिंग विंटर कलेक्शन के लिए पधारे राजधानी गारमेंट्स। यहाँ आप बिल्कुल किफायती दामों में खरीदारी कर सकते हैं। ए से जेड तक ऑनलाइन ऐप के जरिए भी आप परचेसिंग कर सकते हैं। राजधानी गारमेंट्स, 2nd फ्लोर, कौड़ी शंकर मार्केट, विधान रोड, सिलीगुड़ी। सपनों से भी सुंदर घर हो अपना, PRM बेगराज पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय जहां मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, दागापुर, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप 9735122000। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टैक्ट नंबर 9709970981। Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com. घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर डाइनिंग टेबल, सोफा सेट, वॉल यूनिट, ऑफिस फर्नीचर, लेदर सोफा, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। डेकोर योर ड्रीम्स, सत्यम प्लाजा, नियर भक्तिनगर चेक पोस्ट, सेवक रोड, सिलीगुड़ी। फोन 9564130130।
लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। कॉन्टैक्ट अस 9434062106। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is 1 day work for 1 room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road 9434040400. Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल 2.5 माइल सेवक रोड सिलीगुडी। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफ पार्टीका प्रचार सचिव विष्णु दुलालले एउटा प्रेस विज्ञप्ति जारी गर्दै परिवर्तनको नाममा आएको एसकेएम सरकारले प्रतिपक्षलाई सहनै नसक्ने व्यवहार देखाइरहेको र एसडीएफ पार्टीका मुख्य कार्यालयदेखि सिक्किमभरिका कार्यालयहरूमा पानी काटिदिने, बत्ती काटिदिने जस्ता अमानवीय कार्य गरेको भन्दै घोर विरोध जनाएका छन्। पानी, बिजुली, सडक जनताका बुनियादी आवश्यकता भएकोले विभागले सबै जनतामा समान रूपले उपभोग गर्न पाउने व्यवस्थाको निर्माण गर्नुपर्छ भन्ने तिनले माग पनि गरेका छन्। विश्वमा साथै देशमा कोरोना संक्रमणको मामिला तीव्र रूपमा बढिरहेको छ। यसै क्रममा आज सिक्किममा कोरोना संक्रमणको 344 वटा नयाँ मामिला प्रकाशमा आएको छ, जसमा पूर्व सिक्किमबाट 200, पश्चिम सिक्किमबाट 60, उत्तर सिक्किमबाट 69 र दक्षिण सिक्किमबाट 15 रहेको छ, जसमा मृत्यु हुनेहरूको संख्या 2 पुगेको छ। तक्लिङ पेसोक समष्टि अन्तर्गत पेसोक मानेडाँडामा धेरै बिरामीहरू रहेको, जसको निम्ति हाम्रो पार्टीका सदस्य नितिन राईको प्रयास अनुसार एडवर्ड फाउन्डेसनद्वारा औषधिहरू उपलब्ध गराइदिएको जानकारी उत्तम थापाले गराएका छन्। उक्त औषधि बिनाका तामाङलाई हस्तान्तरण गरेको साथै गाउँका बिरामीहरूको निम्ति प्रदान गरिएको औषधिहरू समस्त गाउँका बिरामीहरू माझ बिरामी जाँच अनुसार बाँडिदिने जिम्मा दिएको बताइएको छ। गाउँका मानिसहरूको आवश्यकता अनुसार औषधिहरू उपलब्ध गराइदिए बापत हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्ड अनि एडवर्ड फाउन्डेसनलाई गाउँलेहरूले आभार प्रकट गरेका छन्। आज हामी पेसोक मानेडाँडामा छौँ र हाम्रो अस्ति अजय सर आउनु भएको थियो पेसोक मानेडाँडामा र यहाँको पेसोक मानेडाँडामा धेरैजना बिमारहरू छ यहाँ मानेडाँडामा र त्यो कारणले गर्दा उहाँ हाम्रो दिनाका बहिनीलाई चाहिँ उहाँले एउटा वचन दिएको थियो, मैले जति पनि अब यहाँको बिमारीहरूलाई चाहिँ उहाँलाई दबाई पठाइदिन्छु, उहाँले नै यहाँ डिस्ट्रिब्युट गरोस्, यो बिमारीहरूलाई देखरेख गरोस् भनेर उहाँ एउटा पहिल्यैदेखि कालेबुङमा एउटा के अरे हस्पिटलमा काम गरेर आएको मान्छे, अनि उहाँलाई जिम्मा दिएको थियो र हामीले आज यो फाउन्डेसनबाट हामीले यो दबाईहरू सबै ल्याइदिएको छौँ, उहाँलाई हामी दिँदैछौँ र यो दबाई अनुसारले उहाँले जति पनि यहाँको बिमारीहरू छ यहाँ बिमारीहरूलाई हेरेर उहाँले नै उहाँको हातबाटै यो दबाई डिस्ट्रिब्युटहरू गरिदिनुहुन्छ र चेकचाक पनि गरिदिन्छ उहाँले नै। र उहाँ बहिनीलाई नै अब उहाँ अजय सरलाई उहाँले यहाँको गाउँको मार्फत अथवा यहाँको मानेडाँडाको गाउँलेको हैसियतले उहाँलाई एउटा जिम्मेवारी दिएको छ, उहाँले जिम्मेवारी निभाउनु पऱ्यो र उहाँ बहिनीले चाहिँ अब बिमारीहरूको लागि अनि अजयबाट सरलाई चाहिँ के भन्नुहुन्छ उहाँ बहिनीकोबाट चाहिँ आज होइन यो दबाई हामीले पाएन उहाँ बहिनीले नै अब छत्रमान निवासी मैले चाहिँ सर अजय एडवर्ड सर आउनु हुँदाखेरि चाहिँ मैले चाहिँ यो
गाउँमा कतिजना मैले देखेको प्रब्लम देखेँ है, गाउँमा कतिजना दबाई किनेर खानु नसक्ने अवस्थाको मान्छेहरू पनि हुनुहुन्छ है। उहाँहरूको लागि चाहिँ मैले अलिकति अब यसो दबाईहरू जेनेटिक मेडिसिनहरू चाहिँ अलिकति प्रोभाइड गरिदिनुहोस् भन्दाखेरि चाहिँ उहाँले हुन्छ म गरिदिन्छु भन्नुभएको थियो। उहाँले दिनुभएको वचन चाहिँ आज पुरा गरिदिनु भयो है। यसरी दबाईहरू पठाइदिनु भयो, उहाँले धेरै धेरै धन्यवाद है। यो दबाई अब पायो, उहाँ अब सपोर्ट पायो हामीले होइन। कतिजना अब नसक्ने मान्छेहरू कतिजनाकोमा त अब 5 रुपियाँको दबाई किनेर खाने पैसा पनि हुँदैन है। अनुज्ञालाई DDSSS का पोखरेबुङ क्षेत्रीय CPW तेन्जिङ लेप्चा र उपासना सुब्बाले सुके खण्ड स्वास्थ्य केन्द्रका BMOS सित गरेको कुराकानीको क्रममा तिनीहरूले यस खण्डमा 15 देखि 18 वर्षसम्मका लगभग 60% नानीहरू भ्याक्सिनेटेड भइसकेको बताएका छन्। विभिन्न शैक्षिक केन्द्रमा स्वास्थ्य केन्द्र अनि उपस्वास्थ्य केन्द्रको पहलमा भ्याक्सिनेसन क्याम्प राख्ने कार्य हुँदै आएको उल्लेख गर्दै स्वास्थ्य विभागीय अधिकारीले यस बेलासम्म 100% भ्याक्सिनेटेड हुन पर्ने बताएका छन्। यहाँ हाम्रो आज एउटा टपिक छ कोभिड भ्याक्सिनेसन तपाईको माने 15 to 18 इयर्सको नानीहरूलाई जो हाम्रो गभर्नमेन्टले स्टार्ट गरेको थियो, रिसेन्टली स्टार्ट भएको यो भ्याक्सिनेसन। यति हाम्रो यहाँ मान्छेहरूले जस्तो तपाईहरुले पनि भन्नुहुँदैछ, हामीले पनि फिल गर्दैछ कि बहुत नानीहरूलाई चाहिँ नानीहरूभन्दा पेरेन्ट्सहरूलाई अलिक फियर छ कि भ्याक्सिन लगाएर के हुन्छ मेरो नानीलाई, के रियाक्सन हुन्छ, कि एलर्जिक रियाक्सन हुन्छ, के साह्रो पर्छ, त्यही लागि उनीहरू ओपन अप भएको छैन भ्याक्सिनेसनको लागि। त्यही कारण हामी यति हाम्रो फुल फ्लेजेडली हाम्रो भ्याक्सिनेसन हाम्रो क्याम्प हुँदैछ अहिले। जति पनि हाम्रो स्कुल छ, हाम्रो 3-3वटा 4-4वटा हाम्रो टिम पठाउँदैछ भने सबै डाइरेक्सनमा हाम्रो चुकिया ब्लकमा माने स्टिल देन हाम्रो अहिले पनि राउन्ड अबाउट 65-70% कभरेज मात्रै भएको छ। माने तर जुन प्रकारले हामीले भ्याक्सिनेसन गर्यौँ त्यही हिसाबमा हाम्रो 100% अचिभ हुनुपर्ने, तर यो हेजिटेन्सीको लागि पेरेन्ट्सहरूको हामीले अचिभ गर्नु सकेको छैन। म बस एउटै कुरा भन्नु चाहन्छु यसमा, जो भ्याक्सिनेसनहरू हाम्रो गभर्नमेन्ट हामीले त बनाएको होइन, यो भ्याक्सिन यो लोकल कसले अथोरिटीले या कसले बनाएको होइन, हाम्रो माथिबाट सेन्ट्रल गभर्नमेन्ट हाम्रो गभर्नमेन्टले बनाउँछ। जति पनि कति सारा टेस्टहरू गरेर ल्याबमा रिसर्चहरू गरेर अन्त मात्रै अप्रुभ हुन्छ यो हाम्रो। यति अब तपाईँले सोच्नुहोस् गभर्नमेन्टले यति मासमा भ्याक्सिनेसन अलाउ गर्दैछ, उनीहरूलाई पनि त डर छ यताउता के रियाक्सन भयो नि के हुन्छ। त्यो 100% अप्रुभ भ्याक्सिनेसन हो। हामीले राउन्ड अबाउट 70% कभरेज गरेको छ भ्याक्सिनेसनमा नानीहरूलाई। अहिलेसम्म हामीले एउटा पनि माने त्यस्तो पाएको छैन कि कोही नानीलाई के रियाक्सन भयो या माइनर इचिङ भयो या के भयो। त म बस एउटा मात्रै रिक्वेस्ट गर्नु चाहन्छु सबै यहाँ पब्लिकलाई, हाम्रो पेरेन्ट्सहरूलाई कि तपाईँहरू एकदम ओपन अप भएर आउनुहोस्। तपाईँहरूलाई केही डाउट छ भने हस्पिटलमा आउनुहोस्, हामीहरू बसेको छ, हाम्रो काउन्सिलर हाम्रो बेमच हुनुहुन्छ, हामी हुनुहुन्छ, हाम्रो सिस्टर हुनुहुन्छ, हाम्रो स्टाफ छ, हाम्रो 24 आवर सर्भिस अहिले त्यसमै जाँदैछ। उदयमान कवि संगम सुधाको 2वटा कृति छन्दारम्भ नवीन मध्य छन्द परिचय अनि छन्द कविता संग्रह साथै क्षितिज छुन खोज्दा खोज्दै कविता संग्रहको कालेबुङमा एकैसाथ विधिवत विमोचन समारोह सम्पन्न गरिएको छ। कालेबुङको कुमुदिनी होम्स प्रेक्षगृहमा सम्पन्न कार्यक्रममा मुख्य अतिथिका रूपमा उपस्थित भुवन पी खनाल, विशिष्ट अतिथि प्राध्यापक नवीन पौडेल, अध्येता एवं विश्लेषक जनार्दन थापा, कवि टीका भाइ, गोपाल ढकाल, रबिन खवास, वीरेन्द्र अब्जस आदिको बाहुलीबाट उक्त पुस्तकको विधिवत विमोचन गरिएको छ। यस विषयमा कवि संगम सुधाले थप बताएकी छन्। एकदमै खुसी लागिरहेको छ। अब अरूले पनि भन्ने गर्छ सानै उमेरमा किताब निकाल्यो भन्दै भन्छ। अब खुसी लाग्छ, अब यतिको उमेरमा आफूले पनि अब एउटा आर्ट गरेर मैले पनि गर्न सकेँ। मेरो समय खेर जानु दिन मैले केही न केही गरेर अब मैले एउटा पुस्तक भए पनि निकाल्न सकेँ। अहिलेसम्म अब योसँग मेरो 3टा हुन्छ, त्यति त गर्नु सकेकै हो जस्तो लाग्छ मलाई चाहिँ। 2वटा पुस्तकबाट अब विशेष चाहिँ जुन छन्दको पुस्तक छ त्यसमा चाहिँ अब जस्तै क्लास 10मा 9मा छन्द पढाइन्छ, तर छन्दको नियमवाली भएको पुस्तकहरू छैन। र मैले यो अब सिक्किममा एकजना गोपाल ढकाल सरले निकाल्नु भएको छ, तर त्यो सोल्ड भइसकेको किताब हो, अहिले बजारमा पाइँदैन। र मैले यहाँनिर चाहिँ एकदमै डिटेल्समा भएको छन्दको किताब निकालिसकेपछि विद्यार्थीहरूले पनि रुचाएर त्यसलाई पढ्यो भनेदेखि छन्द के हो भन्ने कुरा अलिअलि जान्दछ, उनीहरूले याद गर्छ अब छन्द यस्तो रहेछ भन्ने कुरा। र फाल्टो जति पनि धेरै पूर्वीय यो के भन्छ हाम्रो साहित्य मन पराउने साहित्यकारहरूले पनि छन्दको बारेमा जान्न सक्छ जस्तो लाग्छ मलाई।
सिक्किमका विभिन्न भेगमा फल्ने सुन्तलाका बोटहरू केही वर्ष यता रोग लाग्न थालेको छ, जसको कारण उक्त भेगबाट सुन्तला फल लोप हुँदै गएको बताइएको छ। उक्त फलको खेती गरेर व्यवसाय चलाउने कृषकहरूको आमदानी घट्नाले कृषकहरू निराश बनेका छन्। सिक्किमका विभिन्न आउल भेगतिर लटरम्मै फल्ने सुन्तलाका बोटहरू हालमा कहीँ मात्र देखिन्छ। दरामदिन, थर्पु, माङसरी, मालबासे, टासिडिङ, लोवर चोङराङ, कास्योङ, बालुथाङ गाउँका सुन्तलाको अत्याधिक खेती गरिन्थ्यो, तर हालमा यी गाउँहरूमध्ये धेरै गाउँबाट सुन्तला खेती विलीन हुँदै गइरहेको बताइएको छ। पुलबजार वेलफेयर एन्ड कन्जर्भेसन सोसाइटीको आयोजनामा एक दिने महिला फुटबल प्रतियोगिता सम्पन्न गरिएको छ। उक्त खेलमा नयाँ नोर एफसीलाई 0 विरुद्ध 2 गोलले पराजित गर्दै पदेङ रोयल एफसी विजेता बनेको छ। विजेता एवं उपविजेता दललाई अतिथिहरूको बाहुलीबाट प्रमाणपत्र सितै पारितोषिक वितरण गरिएको छ। यहाँनिर अझै केटीहरूको एक्जिबिसन म्याच मात्रै नभएर अझै ठुल्ठुलो सिरिज म्याचै राखिदिनु भयो भने चाहिँ अझै धेरै राम्रो हुने। अहिलेसम्म त मैले धेरै म्याच खेलिसकेँ। एकतालि म हाम्रो एकाडेमीबाट हामी देवाञ्जन गर्ल्स एकाडेमीबाट स्टेटको सिलेक्सनमा पनि गएका थियौँ, तर अलिकति एज नपुगेकोले अलिक साह्रो पऱ्यो। अन्त यता लोकल म्याचेस त धेरै खेलिसकिसकेँ। अन्त अहिले चाहिँ निकै ग्याप भए पश्चात हामी निकै ग्याप पछि आज यो म्याच खेलिँदाखेरि चाहिँ अलिकति एक्सपिरियन्स पनि अलिकति कम्ती भएको जस्तो लाग्यो होइन। अन्त अब यसरी नै केटीहरूको म्याच पनि हुँदै गयो भने चाहिँ यहाँबाट केही हुन सक्छ। हाम्रो केटीहरू पनि अब हामी यही सन्देश दिन चाहन्छौँ कि अब हामी जस्तै अरूहरू जस्तै हाम्रो इन्सपिरेसन चाहिँ अब अरूको देखेर हामीले खेल्न सिकेको र हामी यहाँनिर पुलबजारमा एकदमै अरूलाई इन्स्पायर होस् भनेर चाहिँ हामी है, किनकि गर्ल्सहरूले पनि फुटबल चाहिँ खेल्न सक्छ भनेर जस्ट हामीले चाहिँ देखाउनु पनि। हवस् त, आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद। बाबा भन नि, आमाको दबाई सकेको छ, तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिंग जिला या कालिम्पोंग या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बॉक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। एडवर्टाइज योर प्रोडक्ट्स एंड सर्विसेज विद एसके लाइव। आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।